Hi everyone of BVS first year. So in this video, as per your query to repeat depreciation sinking fund method, I'm going to make this video for you at the near of the exam. So it will be beneficial for you. So let's start. So depreciation sinking fund method is one of the very important method for your examination. सो यसमा म एउटा केही सिम्पल सानो इक्जाम्पल बनाएर फर्दर अब आज श्रावण 4th भइसक्यो, अबको 6 डेजपछि तपाईँहरूको इक्जाम छ। त्यसैले बढी गफ गाफ नगरिकन यसमा डाइरेक्टली म सेन्टर्ड हुन्छु सिङ्किङ फन्ड मेथडतिर। सो एउटा इक्जाम्पल बनाउँछु म किन यो डेप्रिसिएसनको यो रेलेभेन्स छ, डेप्रिसिएसनको यताउता कुरा नगरेर इक्जाम्पलमा फर इक्जाम्पल मलाई एकजना सरले आइडिया दिनुभयो। सरले आइडिया के दिनुभयो भनेपछि तपाईँ ठिकै पढाउनुहुन्छ, तपाईँ आफ्नो भिडियोज युट्युबमा अपलोड गर्नुहोस् न। हो सो त्यसैले मैले सोचेँ एकचोटि, सो भिडियोज युट्युबमा अपलोड गरेपछि भ्युज बढेपछि त हामी यसबाट सोर्स अफ इन्कम जेनेरेट गर्न सक्छौँ। सो द्याट्स वाइ सो युट्युबमा भिडियोज अपलोड गर्नको लागि मलाई चाहिन्छ के त, मैले त त्यो सोच्नु पऱ्यो। सो त्यसको लागि मलाई फर्स्टमा चाहिने भनेको रिक्वायरमेन्ट भनेको ल्यापटप हो, ल्यापटप अथवा मोबाइल। म ल्यापटपको इक्जाम्पल लिन्छु। सो ल्यापटपको इक्जाम्पल लिन्छु म, द्याट इज ल्यापटप विल कस्ट मी, सो ल्यापटप विल कस्ट मी 60,000। सो यसको लाइफ चाहिँ छ जम्मा 3 इयर्स। सो द लाइफ अफ द ल्यापटप विल बी 3 इयर्स। सो 60,000 को त मेरो खर्च हुन्छ, दिस इज माई इन्भेस्टमेन्ट। सुरुकै इयरमा मैले यसलाई 60,000 को मानौँ 2078 सालमा किन्नु पऱ्यो। मलाई डेट त्यति इम्पोर्टेन्ट छैन। इयर 1 को फर्स्ट वैशाख 1 मा किने मैले 2078 को 60,000 ल्यापटप। यसको लाइफ 3 वर्षको छ। सो भनेपछि अब यसबाट आउने मलाई इन्कम के हो त, अगर युट्युबमा मैले भिडियोज अपलोड गरेँ त्यसबाट मलाई रेभेन्यू हुन्छ। प्रत्येक महिना म 10,000 रुपियाँ कमाउँछु भिडियोजबाट। प्रत्येक महिना म कति कमाउँछु भिडियोजबाट? 10,000। 10,000 पर मन्थ। सो इट मिन्स इन इयर कति भयो, इन्टु 12 गरेपछि 1,20,000। र यसबाट मैले आफ्नो एक्सपेन्सेसलाई घटाउनु पऱ्यो, लेस एक्सपेन्सेस। सो मानौ एक्सपेन्सेस छ 4,000 पर मन्थ। एक्सपेन्सलाई हामीले कति माने, 4,000 पर मन्थ। सो 4,000 इन्टु 12 भनेपछि कति हो, 48,000। यो मैले मात्र बत्तीको बिल होइन, सो ल्यापटपको सेटिङ एडिटिङ गर्दाखेरि केही खर्चहरू होला। सो युट्युबबाट प्रत्येक महिना म 10,000 भिडियोजबाट कमाउँछु। त्यसको लागि मैले एउटा ल्यापटप किनेँ, ल्यापटपमा भिडियोज बनाउँछु, म अपलोड गर्छु। सो सालको मैले 1,20,000 कमाएँ। त्यसबाट आफ्नो एक्सपेन्सेस लेस गरेँ। सो यो प्रफिट भयो है, यो प्रफिट भयो हाम्रो कति, 120बाट 120 माइनस 48, सो 72,000 प्रफिट भयो। अब ध्यान दिएर हेर्नु होला, दिस प्रफिटमा अर्को खर्च एउटा पनि घटाउनु पऱ्यो, द्याट इज डेप्रिसिएसन। डेप्रिसिएसन किन काट्छौँ, कजेस अफ डेप्रिसिएसन अथवा सर इम्पोर्टेन्स अथवा एडभान्टेज अफ डेप्रिसिएसन हामीले कुरा गरिसकेका छौँ। जस्तै यो ल्यापटप 3 वर्ष चल्छ, ल्यापटप यो 3 वर्ष चल्छ। सो 60,000 डिभाइड बाई 3। सो यसलाई स्ट्रेट लाइन माथिबाट मैले डेप्रिसिएसन काटेपछि यसलाई म भन्न सक्छु प्रफिट बिफोर डेप्रिसिएसन है। सो 20,000। सो इट मिन्स आई एम अर्निङ, दिस इज माई नेट इन्कम, कुनै ट्याक्स छैन, कुनै केही छैन। सो दिस इज माई नेट इन्कम अफ 52,000। सो तपाईँले बुझ्नुभयो भनेपछि सो मलाई यसैको लागि अब यो हामीलाई इन्कम स्टेटमेन्टसँग कुनै मतलब होइन। मैले तपाईँलाई सम्झाउनु खोजेको, अगर यसलाई मैले प्र्याक्टिकली रियल लाइफमा सिङ्किङ फन्ड मेथडको के भन्छ उधार भाव भन्छ नि, इभोल्युसन कसरी भयो। सो यो सोचियो, यसरी मेरो इन्कम भयो। अब मानौँ मैले यसलाई ब्यालेन्स सिटमा प्रेजेन्ट गर्नु पऱ्यो भने त्यत्तिकै है, तपाईँहरूलाई खालि सजिलो होस् भने ब्यालेन्स सिटमा प्रेजेन्ट गर्नुपर्ने भयो यही कुरालाई। भनेपछि मैले सुरुमा क्यापिटल कति इन्भेस्ट गरेँ हेर्नुहोस् त, क्यापिटल इन्भेस्ट गरेको चाहिँ 60,000 हो। त्यस क्यापिटलबाट मैले के किनेँ, ल्यापटप किनेँ। ल्यापटप कतिको आयो, 60,000 को। अब ध्यान दिएर हेर्नु होला, सो ल्यापटपको डेप्रिसिएसन काट्छौँ हामी। ल्यापटपको त्यो त कस्ट हो, 1 साल पुरै युज भइसक्यो, 1 साल युज डेप्रिसिएसन काट्नुपर्ने। त डेप्रिसिएसनलाई हामी यहाँ लेस एकुमुलेटेड डेप्रिसिएसन नगरेर हामी यता यसको प्रोभिजन खडा गर्छौँ। यसलाई नै भन्छौँ हामी प्रोभिजन फर डेप्रिसिएसन अथवा एकुमुलेटेड डेप्रिसिएसन। यस्तो देख्नुभयो होला तपाईँले क्यास फ्लोमा
एक्युमुलेटेड अथवा प्रोभिजन फर डेप्रिसिएसन। बस डेप्रिसिएसनलाई त्यहाँ घटाउनु, एसेट साइडमा घटाउनु र अपोजिट साइडमा राख्नु, केही कुरा केही चेन्ज छैन। सो द्याट इज 20,000। ओके, सो मसँग आजको दिनमा क्यास ब्यालेन्स कति छ? यो इयर 1 को एन्डमा हामीले चेक गर्दाखेरि इयर 1 को एन्डमा मसँग आजको दिनमा क्यास कति छ चेक गर्नुहोस् त। 1,20,000 रुपियाँ कमाएको, 48,000 खर्च घट्यो त 72,000 क्यास छ मसँग। किन अब कसैले भन्ला नि सर क्यास त 52,000 हुनुपर्ने हो। रङ। डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनु पर्दैन, इट इज अ नन क्यास एक्सपेन्स है। खर्च चाहिँ घटाउन मिल्छ तर यसको पैसा चाहिँ हामीले कसैलाई दिनु पर्दैन, किनकि डेप्रिसिएसनको पैसा हामीले जम्मा गरी नै 3 वर्षपछि फेरि नयाँ एसेट किन्नुपर्ने छ है। डेप्रिसिएसन किन काट्छौँ हामीहरू? टु एक्युमुलेट फन्ड फर द रिप्लेसमेन्ट अफ द एसेट। डेप्रिसिएसन वास्तवमा कुनै खर्च नै होइन। डेप्रिसिएसन काट्नुको उद्देश्य के हो कि डेप्रिसिएसनको पैसा हामीले काटेर कतै भगारीमा राख्ने र त्यसको टाइम पिरियड पछि 3 वर्षपछि निकाल्दाखेरि त्यसमा 60,000 फेरि निकाल्नु पर्छ। प्रत्येक साल 20,000 डेप्रिसिएसन काट्ने त 3 वर्षमा 20 काट्नुहुन्छ त 60,000 रुपियाँ आइहाल्यो। 60,000 को फेरि नयाँ ल्यापटप किन्नुहुन्छ। सो द्याट इज द केस। सो यहाँ भयो यसलाई प्रोभिजन फर डेप्रिसिएसन अथवा एक्युमुलेट डेप्रिसिएसन भन्छौँ। अब हाम्रो यहाँ प्रफिट छ। प्रफिट, नेट प्रफिट कति कमाएको हामीहरूले? 52,000। सो यो तपाईँले चेक गर्नुभयो कस्तो भएको। सो तपाईँले ब्यालेन्स सिट चेक गर्नुभयो भने चाहिँ तपाईँको यो 1,32,000 को ब्यालेन्स सिट तयार हुन्छ। यो हामीले बुझ्नलाई एकता अकाउन्ट्स पढ्दाखेरि सबै कुराहरू बुझ्नुपर्छ। तपाईँलाई पढा क्लियर पिक्चर समझमा आउँछ। पेन किन युज भएन आज? सो यस्तो ब्यालेन्स सिट देखियो। अब आउनुहोस्, अब हामी सिङ्किङ फन्डको कुरा बल्ल गरौँ। अब ध्यान दिएर हेर्नु होला। अब डेप्रिसिएसनलाई मैले यहाँ 60,000बाट 20,000 घटाइदिएको भए पनि, डेप्रिसिएसनलाई 60बाट 20,000 घटाइदिएको भने 40,000 देखाउँथ्यो होइन। सो यो 20,000 यहाँ आउँथ्यो नि त पनि हाम्रो आन्सर त ट्यालिनेट हुन्थ्यो। तर प्रोभिजन फर डेप्रिसिएसनको अर्थ भनेको यसलाई हामीले एउटा लाइबिलिटी खडा गरेको होइन। प्रोभिजन फर मतलब डेप्रिसिएसनको पैसा हामीले जम्मा गऱ्यौँ, हामीले कतै राख्यौँ। प्रोभिजनको अर्थ हुन्छ लाइबिलिटी होइन, भविष्यको लागि राख्यौँ, के काम गर्नु छ। सो द्याट्स वाइ यो पैसा अगर हामी बुद्धि यसपालि हाम्रो डेप्रिसिएसनमा कति जम्मा भएको छ? 20,000 रुपियाँ। अब 20,000लाई खालि तिजोरीमा लगेर राखिदिने, यो 20,000लाई 30,000मा के अरे तिजोरीमा लगेर राखिदिने। अरे भगवान्, तपाईँसँग 20,000 रुपियाँ छ, त्यसलाई घरमै राख्नुभयो भने चाहिँ तपाईँको इन्फ्लेसनले त्यो पैसा खाइदिन्छ। इन्फ्लेसनले त्यसको भ्यालु घटाइदिन्छ। जस्तै 100 रुपियाँको आज 1 केजी आलु मिल्थ्यो भने चाहिँ 1 वर्षपछि 100 रुपियाँको 1 केजी आलु त मिल्दैन नि। सो द्याट्स वाइ यसको यो पैसालाई एउटा त यो कारण भयो। दोस्रो कारण के हो भन्दाखेरि अगर यो पैसा तपाईँले त्यत्तिकै तिजोरीमा राखिदिनु भयो, खास त्यो तपाईँले एसेट किन्नको लागि 3 वर्षपछि तपाईँले 20 जम्मा गरेर 60,000 को फेरि नयाँ ल्यापटप किन्नुपर्छ, फेरि युट्युब भिडियो बनाउनु पर्ला 3 वर्षपछि पनि। 3 वर्षपछि यो ल्यापटप काम लाग्दैन। सो यो पैसा कतै हिनामिना भइहाल्ला। घरमा तपाईँ हुन्छ नि कसैको लागि पैसा राख्नुभयो, घरमै राख्यो भने त्यो पैसा कतै न कतै हिनामिना भएर सकिहाल्छ। त्यस्तो नहोस् भनेर यो 20,000 को लागि एउटा तपाईँले लाइबिलिटी खडा गरिदिनु पऱ्यो। मतलब यो पैसा त्यसैको लागि मात्र युज हुन्छ। सो त्यसलाई भन्छौँ हामी डेप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड। दिस मनी विल बी युज्ड टु बाई द ल्यापटप ओन्ली। अरू यो पैसाको तपाईँ युज गर्न पाउनुहुन्न। तपाईँले यत्तिकै पैसा राखिदिनु भयो तिजोरीमा भने त्यो खर्च भइहाल्छ। तपाईँ यो पैसालाई उठाएर सिङ्किङ फन्डमा राख्नुहोस्। यो पैसा खालि त्यसो अथवा डेप्रिसिएसन फन्ड पनि भन्छौँ हामीहरू है। सो यहाँ एउटा लाइबिलिटिज खडा भयो। सिङ्किङ फन्ड इट इज अ लाइबिलिटिज एकाउन्ट होइन, यो लाइबिलिटिज एकाउन्ट हो है। तपाईँलाई सजिलो होस् लाइबिलिटी, किनकि लाइबिलिटीबाट नै खडा भएको छ यो। दिस इज लाइबिलिटी साइड, दिस इज एसेट साइड। सो लाइबिलिटिजबाट खडा भएको छ यो। त्यस्तै अब यो पैसालाई तपाईँले साँचेर राख्नुभयो। अब तपाईँ अझ बुद्धिमानी हुनुहुन्छ मान्छे भनेपछि तपाईँ के गर्नुहुन्छ? यो पैसालाई के गरिदिनुहुन्छ? तपाईँ लगानी गरिदिनुहुन्छ। ए भगवान्, तपाईँलाई पैसा त 3 वर्षपछि चाहिएको, 20 गरेर 3 वर्षपछि चाहियो 60,000। त अहिले तपाईँसँग 20,000 रुपियाँ छ, कतै तपाईँ लगानी गरिदिनुहुन्छ, ब्याङ्कमा फिक्स डिपोजिट राखिदिनुहोस्, त ब्याङ्कले ब्याज त दिन्छ नि। सो द्याट्स वाइ यो पैसालाई तपाईँले के गर्ने? यो पैसालाई यहाँबाट काटेर एसेटबाट यो पैसा छ नि जो 20,000 को, यसबाट तपाईँले क्रिएट गर्नु पर्यो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। यो पैसालाई लगानी गरिदिनु। त इन्भेस्टमेन्ट मिन्स लगानी, एसेट एकाउन्ट। सो दिस इज योर अलवेज एसेट एकाउन्ट है। सिङ्किङ फन्डमा जो पैसा आएको छ त्यो पैसालाई यहाँबाट काटेर त्यसलाई लगानी गरिदिने र प्रत्येक साल ब्याज कमाउने र लास्ट इयरमा हामीले एसेट किन्दाखेरि हामीलाई सजिलो होस् होइन। लगानी गरी चाहिँ केही न केही पैसा कमाउनु छ। सेफ इन्भेस्टमेन्ट गर्नु होला। सेयरमा लगानी गर्न सक्नुहुन्छ, डिभेन्चरमा लगानी गर्न सक्नुहुन्छ, डेप्ट सेक्सनमा, इक्विटी सेक्सनमा, फिक्स डिपोजिटमा, म्युचुअल फन्ड्समा, एनीवेयर। त्यो द्याट इज योर चोइस। यो लगानी कहाँ गर्नुहुन्छ? सो
अब हामीले यसको अकाउन्टिङ सिक्ने हो। ल बस यति गरिसक्यो, तपाईँको अकाउन्टिङ क्लियर भयो। अगर यो तपाईँले बुझ्नुभयो भनेपछि है। सो यो दुईवटा किन खडा भयो त? अब यही कुरालाई म तपाईँलाई सिङ्किङ फन्ड मेथडबाट गरिदिएको। सिङ्किङ फन्ड मेथड भनेको खालि एउटा नयाँ मेथड हो जसले हामीलाई पैसा एकुमुलेट गर्न मद्दत गर्छ फर द पर्टिकुलर एसेट होइन। सो त्यसलाई के लगानी गर्नु होला, लगानी गरेपछि के अब यसमा हामीले बनाउनु पर्ने 4वटा एकाउन्ट मेनली हो। पेनै काम गरेन हो। कति टाइम वेस्ट भयो। वेल अलिकति पेनमा प्रब्लम आयो, त्यही भएर हो। सो दिस इज योर ल्यापटप एकाउन्ट। फर्स्टमा हामी कुन एकाउन्ट खोल्छौँ? ल्यापटप एकाउन्ट। सेकेन्डमा हामी खोल्छौँ 3 इयर्सको बनाउनु पऱ्यो हामीले होइन। यसमा म तपाईँलाई इक्जाम्पल मात्र गराउँछु। सेकेन्डमा हामीले गर्छौँ दिस इज योर डेप्रिसिएसन एकाउन्ट। दिस इज योर डेप्रिसिएसन एकाउन्ट। थर्डमा आउनुहोस्, दिस इज योर सिङ्किङ फन्ड एकाउन्ट अथवा डेप्रिसिएसन फन्ड। हेत्तेरिका सिङ्किङ फन्ड एकाउन्ट। The last one is sinking fund investment account. अब तपाईले यसलाई बुझ्नको लागि हामी ल्यापटपलाई हामी भन्छौँ एसेट एकाउन्ट, सजिलो हुन्छ बुझ्नलाई। ल्यापटप एसेट हो तपाईको। डेप्रिसिएसन एक्सपेन्स एकाउन्ट हो हैन, खर्च हो यो। सिङ्किङ फन्ड हाम्रो लायबिलिटीज एकाउन्ट हो, लायबिलिटी हो यो। सिङ्किङ फन्ड इज अ लायबिलिटी। You have created particular fund for a particular asset. Sinking fund investment, that is your asset account है। सिङ्किङ फन्ड र सिङ्किङ फन्ड इन्भेस्टमेन्ट यो लायबिलिटी यो एसेटबाट हामीले किन्नु पर्ने हो। सो द्याट्स वाइ अगाडि बढौँ। अब पनि सिलेक्ट हुन आएन ल। वेल अगाडि बढौँ, खालि अलिक टाइम बढी जाने भयो। सो सबै कुराहरू हामीले यसमा गरिसकेको छौँ। अब ध्यान दिनुपर्ने कुरा केही पनि छैन यसमा। ओके, सो फर्स्टमा हामीले के कारोबार गऱ्यौँ? फर्स्टमा हामीले डे 1मा पहिलो हेरेँ, फर्स्ट इयरको काम गर्दैछु म। फर्स्ट इयरमा हामीले के गरेको? सिम्पली फर्स्ट इयरमा हामीले एउटा एसेट किन्यौँ, टु क्यास अथवा टु ब्याङ्क, सरी टु ब्याङ्क। कतिको ल्यापटप किन्नु भयो? 60,000 को। कतिको ल्यापटप किन्नु भयो? 60,000 को। सो इयर इन्ड आयो, फर्स्ट इयरको इयर इन्ड आयो। इयर इन्ड आएपछि हामीले के गर्नुपर्ने हुन्छ? डेप्रिसिएसन काट्छौँ। सो डेप्रिसिएसनको पैसा हामी कहाँ पठाइदिन्छौँ? डेप्रिसिएसन खर्च हो नि है। डेप्रिसिएसन के हो? खर्च। त खर्चलाई हामी कहाँ पठाइदिन्छौँ? प्रफिट एन्ड लस एकाउन्टमा, बाई प्रफिट एन्ड लस एकाउन्ट है। सो डेप्रिसिएसन एक्सपेन्स एकाउन्ट डेबिट टु प्रफिट एन्ड लस एकाउन्ट डेबिट टु डेप्रिसिएसन एकाउन्ट होइन। यो इन्ट्री गरेको थियौँ हामीले डेप्रिसिएसन पढ्दाखेरि। सो डेप्रिसिएसनको पैसा हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ नि, खर्चको होइन। खर्च सबै प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सो कति हो डेप्रिसिएसनको पैसा तपाईँलाई थाहा छ? सिम्पली दिस इज योर 20,000। अब यो डेप्रिसिएसनको पैसालाई हामीले लायबिलिटी क्रिएट गर्नु पऱ्यो, लायबिलिटी क्रिएट गर्नु पऱ्यो। सो यसलाई हामी हाल्छौँ कसमा? सिङ्किङ फन्डमा, लायबिलिटीमा हाल्छौँ। डेप्रिसिएसनको प्रफिट एन्ड लस एकाउन्ट भयो होइन हाम्रो। अर्को सिङ्किङ फन्ड छ हाम्रो। सिङ्किङ फन्डमा हामी यो पैसालाई कहाँ लिएर आउँछौँ? फन्ड कस्तो पेन नलेखेको हो। सो सिङ्किङ फन्डमा हामी सिम्पल छ, किन नलेखेको एकैछिन पज गर्छु। वेल सो अलिकता पेनमा प्रब्लम आएको थियो, तपाईँको कन्टिन्यू नै देख्नुहोस् त्यो भिडियो। सो डेप्रिसिएसनको पैसा, अब डेप्रिसिएसनको पैसा हामीले कहाँ पठाइदिने हो? सिम्पली कहाँ पठाइदिने? सिङ्किङ फन्डमा है, टु सिङ्किङ फन्ड अथवा डेप्रिसिएसन फन्ड जे भन्नुहुन्छ। सिङ्किङ फन्डमा पठाइदिने कति? 20,000 रुपियाँ। हजुर लेख्नु।
सो एसेटको डेप्रिसिएसन काट्यौँ, यो डेप्रिसिएसनको पैसा कहाँ लाइबिलिटी खडा गरिदियौँ। अब यो लाइबिलिटीलाई लगेर हामी के गर्छौँ, पहिलो वर्ष हामी यसलाई लगानी गरिदिन्छौँ है। सो लाइबिलिटीलाई हामी के गर्छौँ, लगानी गर्छौँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा। पहिला सिङ्किङ फन्डमा पठाइहाल्नु, सिङ्किङ फन्डमा बाई कुन खाताबाट आएको, यो डेप्रिसिएसनबाट आएको, बाई डेप्रिसिएसन एकाउन्ट। अलिकति पेनमा प्रब्लम भएर हो, सो होप यु विल एडजस्ट इट। सो डेप्रिसिएसनको पैसा हामीले कहाँ पठाइदियो, सिङ्किङ फन्डमा। त सिङ्किङ फन्डमा आयो बाई डेप्रिसिएसन एकाउन्टबाट। अब यो पैसालाई हामीले के गरिदिने हो, उसले लाइबिलिटीको साइड क्रेडिट नै हुन्छ। यो पैसालाई हामीले के गरिदिने हो, लगानी गरिदिने हो, किनभने चाहिँ ब्याज कमाउनु पऱ्यो या फिर सेयरमा लगानी गरेपछि डिभिडेन्ड कमाउनु पऱ्यो। सो टु यसलाई हामी के गर्छौँ, लगानी गर्छौँ टु ब्याङ्क एकाउन्ट। कति लगानी गर्ने, 20,000 इन्भेस्टमेन्ट गर्ने है। सो एसेटलाई इन्भेस्ट गर्ने हामीले। सो पहिलो इयर हाम्रो यसरी सकिन्छ। पहिलो इयरलाई क्लोज गरिदिनु सबैलाई, यति नै काम हाम्रो। हेर्नुहोस्, सेम म तपाईँलाई प्याटर्न फेरि भनिदिन्छु एकचोटि। प्याटर्न के छ र, पहिला हामीले ल्यापटप किन्यौँ पहिलो सालको डे 1 मा। सालको अन्त्यमा आयौँ, सालको अन्त्यमा हामीले त्यसको डेप्रिसिएसन काट्यौँ। डेप्रिसिएसनको पैसा हामीले कहाँ पठाइदियौँ, सिङ्किङ फन्डमा। लाइबिलिटी क्रिएट गऱ्यौँ यसलाई सिङ्किङ फन्डमा। त्यो सिङ्किङ फन्डमा आयो, सिङ्किङ फन्डबाट आइसकेपछि त्यो पैसालाई हामीले कहाँ लगानी गऱ्यौँ, लगानी सेयर डेभेन्चर जेमा लगानी गऱ्यौँ, बस है। यस्तो। सो यो पैसा ल्यापटपको डेप्सन काट्यौँ, डेप्सनको पैसा हामीले सिङ्किङ फन्डमा पठायौँ। त्यो सिङ्किङ फन्डबाट आएको एकाउन्टको पैसा आयो, सिङ्किङ फन्डबाट हामीले फेरि त्यसलाई लगानी गरिदियौँ। बस यति सिम्पली फलोअप गर्नुपर्यो। अब क्लोज गरिदिनुहोस्, पहिलो साल सबैलाई क्लोज गरिदिनुहोस्। यो हाम्रो 60,000 भयो, 60,000। ओके, यहाँ हामी लेख्छौँ बाई ब्यालेन्स सिडी, बस क्लोज गरिदिनु। सबैको काम क्लोज अलिक फास्टै गर्नु पर्ला हामीले, उस्तै पेनमा प्रब्लम आयो। सो यो सेकेन्ड इयरमा आएँ म। सेकेन्ड इयर हामी यसलाई कसरी काम गर्छौँ, टु ब्यालेन्स बिडी, टु बिडी नै लेखेँ मैले, 60,000 बस, नो प्रब्लम। सो डेप्रिसिएसनलाई हेर्नुहोस्, डेप्रिसिएसन अकाउन्ट त यहीँ क्लोज भइहाल्यो, 20-20 बराबर छ। यो प्रत्येक साल क्लोज नै हुन्छ, यसको केही कामै छैन। सोध्ने भनेको तपाईँलाई सिङ्किङ फन्ड इन्भेस्टमेन्ट र सिङ्किङ फन्ड एकाउन्ट हो, अनि मेसिनरी एकाउन्ट। यसको केही काम छैन, खालि यसलाई बुझाउनलाई सजिलो हुन्छ भनेर मात्र हो। अब सिङ्किङ फन्डलाई क्लोज गर्नुहोस्। यो 20,000 भयो, पहिलो इयर सकियो हाम्रो। यो पनि 20,000 भयो। सो 20,000 भयो। अब यसलाई हामी के गर्छौँ, टु ब्यालेन्स सिडी अथवा टु सिडी मात्र लेख्यो भने हुन्थ्यो। 20,000 यहाँ लेख्छौँ हामी, बाई बिडी त्यही 20, बस क्लोज गरेर अकाउन्ट क्लोज। पहिलो साल क्लोज गरेर दोस्रो इयरको सेकेन्ड इयरमा आयौँ। यो दिस इज यो सेकेन्ड इयर है। सिङ्किङ फन्डको पनि सेम, यसलाई क्लोज गरिदिनुहोस्। 20,000 होइन, यसलाई हामी बाई सिडी, दिस इज 20,000। अर्को सालको लागि यो के भयो, सेकेन्ड इयरको लागि यो के भयो, बिडी ब्यालेन्स भयो। टु बिडी लेखिदिउँ, टु बिडी 20,000। सो इट्स भेरी सिम्पल। बस पहिलो सालको प्याटर्न तपाईँ अहिले अझ बुझ्नुहुन्छ, फेरि के गर्ने, यसलाई लगानी गर्दा एकदम भेरी सिम्पल छ। अगाडि बढौँ, सेकेन्ड इयरमा आउनुहोस्। सेकेन्ड इयरमा फेरि डेप्रिसिएसन काट्नु पर्ला। सेकेन्ड इयरमा फेरि डेप्रिसिएसन काट्छौँ हामीहरू। दिस इज यर सेकेन्ड इयर। डेप्रिसिएसनको पैसा हामीले कहाँ पठाइदिने, प्रफिट एन्ड लसमा, किन खर्च हो यो। 20,000 नै डेप्रिसिएसन काट्ने हो। सो यसलाई फेरि सिङ्किङ फन्डमा पठाइदिनु पऱ्यो। पैसा काट्यो कि डेप्रिसिएसनको काम के हो, डेप्रिसिएसनको खर्च बुक गर्ने अनि यसलाई सिङ्किङ फन्डमा पठाइदिने अथवा डेप्रिसिएसन फन्डमा, टु सिङ्किङ फन्ड। कति हो, 20,000। सो ठिक छ। त सिङ्किङ फन्डमा लिएर आउनुहोस् यसलाई। कुन खाताबाट आयो, बाई डेप्रिसिएसनबाट, बाई डेप्रिसिएसन एकाउन्टबाट आएको हो। यो कति, 20,000 रुपियाँ। अब यो पैसालाई अब ध्यान दिनु होला, एउटा कुरा यसमा यस्तो गर्नु पर्यो। सो यो डेप्रिसिएसन अहिले हामी यसलाई त अर्को पनि पठाउँछौँ, केही छैन। तपाईँ एउटा कुरा यो विचार गर्नुहोस्, जो डेप्रिसिएसनको पैसा हामीले यो लगानी गरेछौँ, अर्को सालको अन्त्यमा यो 20,000 ले ब्याज कमाउने कि नकमाउने। जस्तै फर इक्जाम्पल यहाँ तपाईँ एउटा डायग्रामेटिकली हेर्नुहोस्, 1, 2, थर्ड इयर छ। पहिलो इयरको इन्डमा हामीले 20,000 काटे। अहिले हामी सेकेन्ड इयरको इन्डमा छौँ। अहिले हामी कसको इन्डमा छौँ, सेकेन्ड इयरको इन्डमा छौँ। त यो 20 सेकेन्ड इयरमा पनि हामी 20,000 रुपियाँ डेप्रिसिएसन काटिरहेको छौँ। त यो 20,000 ले 1 वर्षको ब्याज पाउने कि नपाउने। मानौ क्वेसनमा इन्ट्रेस्ट रेट छ 10%।
मान्यो क्वेसनमा इन्ट्रेस्ट रेट छ 10%, यही लेखिदिन्छु सजिलो होस् तपाईहरुलाई बुझ्नलाई। इन्ट्रेस्ट रेट एट द रेट 10%, यो भुलेको हैन, म जबरजस्ती त्यतिखेर नलेखेको है, यहाँ तपाईलाई बुझ्न सजिलो होस् भनेर। अब ध्यान दिएर हेर्नुस्, अब यो 20,000 रुपैयाँ जो पोहोर साल लगानी गरेको यसले ब्याज कमाउँछ। त ब्याज हाम्रो केमा आउँछ? ब्याङ्कमा पैसामा आउँछ। त लिनुस् बाई इन्ट्रेस्ट, अझ लेखेन, बाई इन्ट्रेस्ट। सो 20,000 को ब्याज निकाल्नु 10%, 2,000, त्यही पनि म निकालेर देखाइदिन्छु। बाई इन्ट्रेस्ट नलेख्नु, बाई ब्याङ्क लेखेर ब्र्याकेटमा इन्ट्रेस्ट लेख्नु होला है, बाई ब्याङ्क, ब्र्याकेटमा तपाईँ इन्ट्रेस्ट लेख्न सक्नुहुन्छ, इन्ट्रेस्ट है, INTT लेखिदिन्छु म यहाँ। इन्ट्रेस्ट यहाँ क्यालकुलेट गरेर देखाउँछु, 20,000 को 10%, सो 22,000। अब ध्यान दिनु होला, सिम्पल केही छैन, यो 20,000 जो लगानी गरे यो 20,000 ले ब्याज कमा, यो 20,000 त मैले भर्खरै हालेको, यो 20,000 को डेप्रेसन त भर्खरै काटेको, यसले त ब्याज कमाउँदैन। यो 20,000 ले त ब्याज कमाउनु पर्यो नि, लगानी गरेपछि ब्याज चाहिन्छ कि चाहिँदैन? ब्याङ्कमा मैले पोहोर साल 20,000 जम्मा गरेको थिएँ, यो पालि फेरि 20,000 जम्मा गर्दैछु, त पोहोर सालको 20,000 ले त ब्याज कमाउला नि, यो पालिको 20,000 ले कमाउँदैन, पोहोर सालको 20,000 ले त पक्कै कमाउँछ। सो द्याट्स वाइ यो 20,000 को ब्याज निकाले हामीहरूले लास्ट इयरको। अब लगानी गर्नलाई तपाईसँग कति पैसा छ हेर्नुस्, अब तपाईसँग लगानी गर्नलाई कति पैसा छ ध्यान दिएर हेर्नु होला। यो साल लगानी गर्नलाई कति पैसा छ? एउटा त डेप्रिसिएसनको पैसा, एउटा ब्याजको पैसा, एउटा ब्याजको पैसा। सो टोटल लगानी गर्नलाई तपाईसँग 20,000 छैन, 20 + 2, यहाँ लेखेर देखाउँदैछु म, 20 + 2 भुलिनु होला भनेर, द्याट इज यु हेभ 22,000। बस यति भएपछि सेकेन्ड इयर सकियो। फेरि त्यही गरेको, यहाँ डेप्रिसिएसन काटे, यो डेप्रिसिएसनको पैसालाई हामीले कहाँ पठाइदिए? सिङ्किङ फन्डमा। त सिङ्किङ फन्डमा यो डेप्रिसिएसनको पैसा आयो है, डेप्रिसिएसन सिङ्किङ फन्डको पैसा आयो। त त्यसपछि हामीले यो पुरानो 20,000 को ब्याज पनि पाउने भयो, किन लगानी गरेका छौँ, ब्याङ्कमा फिक्स डिपोजिट गरेका छौँ, त 2,000 ब्याज कमायौँ। त यो पालि लगानी गर्नलाई पोहोर साल मैले 20,000 लगानी गरेको थिएँ, पोहोर साल 20,000 लगानी गरेको थिएँ, यो पालि फेरि 20,000 थपेँ है, फेरि अनि 2,000 रुपियाँ ब्याज पनि कमाएँ, 2,000 रुपियाँ ब्याज पनि कमाएँ। टोटल लगानी कति भयो भन्नुहोस् त? 20 + 20 40 + 2 कति लगानी भयो टोटल? 42,000 को लगानी भयो। अहिले तपाईँ देख्नुहुन्छ यहाँ 42,000 को पिक्चर तपाईँलाई क्लियर समझमा आउँछ। सो सेकेन्ड इयरलाई पनि क्लोज गरिदिनुहोस्, एसेटबाटै क्लोज गरिदिनुहोस्। यो बाई CD यो सेम भयो, दिस इज 60,000, दिस 60,000। अब हामी एकदम क्लोज, लास्ट इयर छ, जति समस्या सबै लास्ट इयरमा। बाई CD यतिका, बाई CD 60,000 यो भइहाल्यो। सो 2BD लास्ट इयर हो 60,000 पर्चेज। सो लास्ट इयरमा हामीले यहाँ अहिले एकैछिन यसलाई रोकिहाल्नु होला, यसलाई हामी एकैछिनमा BD गर्छौँ। 2BD गर्नु अलि जरुरी छैन, किन भन्दाखेरि हामीले लास्ट इयरमा हामीले मसिन किन्नुपर्ने हुन्छ। सो 2BD लेखेन के फरक पर्दैन, ल 2BD लेखिदिए केही छैन, समस्या छैन। 260,000 समस्या छ, यो पेन चेन्ज गरौँ थोडा है। सो अब फेरि हामी तेस्रो इयरमा आयो, पहिला एसेट क्लोज भयो। अब डेप्रिसिएसन त हाम्रो यो बराबर नै आउँछ, डेप्रिसिएसनलाई केही चेन्ज गर्नु परेन। सिङ्किङ फन्डलाई क्लोज गर्नुहोस्, यहाँ टोटल कति आइरहेछ? 42,000। त जतिको लाइबिलिटी त्यतिको एसेट खडा हुने हो। 2CD ब्यालेन्स कति आउने हो? 42,000 नै आउने हो। अब हामी यसलाई बाई BD बनाउँछौँ अर्को सालको लागि, यो पनि 42,000 नै भयो है। क्लोज मात्र गरे, लेजर क्लोज गर्न त आउँछ तपाईँलाई, त्यस्तै यसलाई पनि क्लोज गरिदिनुहोस्। सो 42,000 नै होला यो पनि। सो दिस इज 42,000। सो यहाँ गर्नुहोस् बाई CD, कस्तो नलेखेको, बाई CD 42,000। अर्को सालको लागि लिएर आउनुहोस्, यो 2BD हुन्छ हाम्रो 42,000। बस यति गरिसकेपछि लगभग हाम्रो काम निप्टिन्छ। लास्ट इयर हो, अलिकता जति समस्या आउँछ लास्ट इयरमै आउँछ, त ध्यान दिएर हेर्नु होला। आई होप यु विल अन्डरस्ट्यान्ड इट। सो हामी सबै सेकेन्ड इयरसम्मको क्लोज गरिहाल्यौँ, इट्स भेरी इजी। अब आउनुहोस् लास्ट इयरमा हामीले गर्नुपर्ने के हो त? सो हामीले यसमा क्लोज गर्न तपाईँले सिक्नु होला सबैभन्दा मेन।
मेन सबैभन्दा समस्या भनेको यसमा क्लोज गर्नलाई हो। त क्लोज गर्दाखेरि फर्स्टमा तपाईँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट क्लोज गर्नु होला है। अब हामीसँग कतिको इन्भेस्टमेन्ट छ, अब थर्ड इयरमा त हामीले नयाँ एसेट किन्नुपर्ने हो। थर्ड इयरमा हामीले के गर्नुपर्ने हो, वी हेभ टु पर्चेज द न्यू एसेट। सो न्यू एसेट किन्नुपर्ने भनेपछि जो हामीले लगानी गरेका छौँ, मानौँ यो सबै पैसा हामीले सेयरमा लगानी गरेका छौँ होइन, अथवा फिक्स डिपोजिटमा लगानी गरेका छौँ। फिक्स डिपोजिटलाई त अब तोड्नु पर्ला त। फिक्स डिपोजिटमा अहिले हाम्रो कति पैसा जम्मा भएको छ, फिक्स डिपोजिटमा हाम्रो कति पैसा जम्मा भएको छ, 42,000। त 42,000लाई झिक्नुहोस् बाई ब्याङ्क 42,000। अब यो त मलाई पैसा चाहिनेवाला छ नि, सो मैले बस यसलाई निप्टाइदिएँ है। सो यसलाई मैले के गरिदिएँ, जस्ट सिम्पली निप्टाइदिएँ, यसलाई सेल गरेँ। यो इन्भेस्टमेन्टलाई मैले के गरिदिएँ, सेल गरेँ। अन्त यो सेयर छ भने सेयर मेरो कतिको छ, सेयरमा लगानी गरेँ आउँला मैले, मानौँ सेयरमा लगानी गरेँ। सेयरमा लगानी गरेर मेरो इन्भेस्टमेन्टको भ्यालु कति छ आजको दिनमा, 42,000। त 42,000लाई बेचिदियो, बेचेपछि के आउँछ, ब्याङ्कमा पैसा आउँछ। अब आउनुहोस् सेकेन्डमा हामीले क्लोज गर्नुपर्ने भनेको सिङ्किङ फन्ड एकाउन्ट हो। यसरी नै क्लोज गर्नु, अपोजिटबाट क्लोज गर्नु होला है। हुन तपाईँहरूको यसमा बुकमा अलिकता रङ पढाइएको छ, यो ट्युले कोर्स करेक्सन गर्नुपर्छ। यो अलिकता रङ छ, किन रङ छ म अब तपाईँ त्यो मिस्टेक आफै पत्ता लगाउनु होला। र पछि डाउटमा तपाईँलाई मलाई सोध्न मन लाग्छ भने सोध्न सक्नुहुन्छ। यसमा एउटा सानो सिल्ली मिस्टेक छ, यसमा अलिक करेक्सनको जरुरत छ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्टमा है, अरूमा जरुरी छैन। अब तपाईँले यसमा ध्यान दिनुपर्ने कुरा, यसपालि फेरि डेप्रिसिएसन काट्नु पर्ला। यसपालि पहिला ब्याज निकाल्नु भयो है यसको, बाई ब्याङ्क। यो 42,000ले फेरि ब्याङ्क ब्याज कमाउला, इन्ट्रेस्ट कमाउला यो 42,000ले, किन 42,000 लगानी गरेका छौँ होइन। हामी एसेट त तेस्रो सालको अन्त्यमा किन्ने हो। सो 42,000को ब्याज निकालिदिनुहोस् 10%को हिसाबले, सिम्पल छ 10%। त 4200 ब्याज आयो, कति ब्याज आयो यहाँ, 4200को ब्याज आयो। ओके, सो त्यसपछि हामीले यो पालि डेप्रिसिएसन कति काट्नुपर्ने हो, बाई डेप्रिसिएसन कति काट्नुपर्ने, हामीले डेप्रिसिएसन एकाउन्टबाट कति काट्नुपर्ने, 20,000 रुपियाँ। कति काट्नुपर्ने, 20,000 रुपियाँ। सो यो भयो, हामीसँग टोटल कति पैसा आयो। अब यसलाई क्लोज गर्यो, यति नै त यसको काम। 42, 20, 62, 66,200, 42, 20, 62, 66,200। यो आयो कति, 66,200। सो यसलाई हामी भन्छौँ यसलाई हामी पठाइदिने। अब 66,200 कहाँ पठाइदिने, मसिनरी एकाउन्टमा पठाइदिने। कहाँ पठाइदिने, अब त मसिन किन्नु पर्ला त सालको अन्त्यमा, टु मेसिनरी एकाउन्टमा 66,200। बस यो सालको डेप्रिसिएसन काटिदिहाल्नु। हामीले तेस्रो इयरको डेप्रिसिएसन काट्नु, बाई पिएल एकाउन्ट 20,000। तेस्रो साल पनि डेप्रिसिएसन काट्नुपर्छ यसको। टु सिङ्किङ फन्ड 3 साल होइन डेप्रिसिएसन काट्नुपर्ने, टु सिङ्किङ। यसको यो त जहिले पनि रिपिट नै हुन्छ, यो 20,000 20,000 यता साइडमा लेख्ने, यता होइन, सकियो है। सो यो मसिन एकाउन्टमा पठाइदिनुहोस्। अब यो मसिन एकाउन्टमा हामी के गर्छौँ, मसिनरी एकाउन्टमा हामी के गर्छौँ, सिङ्किङ फन्डबाट हामीलाई कति पैसा आयो, 66,200। जबकि चाहिए कति रहेको थियो, तपाईँलाई थाहा छ, अरे बाई सिङ्किङ फन्ड, सरी डेप्रिसिएसन फन्ड लेख्दा पनि हुन्छ, बाई सिङ्किङ फन्ड। सिङ्किङ फन्ड एकाउन्टबाट कति आयो हामीलाई, 66,200। जबकि हामीलाई चाहिए कति रहेको थियो, 60,000। त 66,200 आयो। त बाँकी 6,200 के भयो, प्रफिट भयो। अब 66,200 दुइटैको टोटल गर्नुहोस्, त्यो 6,200 हामीलाई के भयो, प्रफिट भयो। बस यति नै हो, टु प्रफिट एन्ड लस एकाउन्ट। यो प्रफिट एन्ड लस एकाउन्टमा पठाइदिने। नाफा नोक्सान इन्कम एक्सपेन्सलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा पठाउँछौँ। यो ब्यालेन्सिङ फिगर है, यो ब्यालेन्सिङ फिगर। तो 66,200 60,000 घटाउनु 6,200 तपाईँको ब्यालेन्स फिगर। त यसमा त 6,200 तपाईँले लगानी गर्नाले तपाईँलाई फाइदा भयो नि। अगर तपाईँ डेप्रिसिएसनको पैसा इन्भेस्टमेन्ट नगरेको भए तपाईँसँग यहाँ जम्मा 60,000 मात्र जम्मा हुन्थ्यो। जबकि 6,200 तपाईँले कतै लगानी गरेर इन्टेलेक्चुअल काम गर्नुभयो, इन्टेलिजेन्ट काम गर्नुभयो र त्यहाँबाट तपाईँले 6,200 जेनेरेट गर्न सफल हुनुभयो र त्यो तपाईँको लागि प्रफिट हो। त्यसैले कुनै पैसा आइडियल बस्छ भनेपछि त्यसलाई हामीले कतै न कतै इन्भेस्ट गरिदिनुपर्छ। त सिङ्किङ फन्ड मेकानिजमले के भन्छ, कुनै पर्टिकुलर तपाईँले भविष्यमा किन्नु छन् त्यसको फन्ड अहिले क्रिएट गर्नुहोस्, त्यो फन्डलाई लगानी गरिदिनुहोस् है। सो यसमा हामीले त अब मलाई ल्यापटप किन्दाखेरि 3 वर्षपछि मेरो हातमा कति पैसा आउँछ, 66,200 आउँछ है। 66,200 रुपियाँ आउँछ। तर त्यसबाट म 60,000को एसेट किन्छु, 6,200 अझ यहाँबाट लगानीबाट पनि मैले ब्याज कमाएँ। यो 6,200 केसको प्रफिट हो, इन्ट्रेस्टको प्रफिट हो। चेक गर्नु होला, यहाँ तपाईँले इन्ट्रेस्ट कति कमाउनु भयो, एउटा इन्ट्रेस्ट यो 2,000 रुपियाँ कमाउनु भयो,
एउटा इन्ट्रेस्ट यो 2000 रुपियाँ कमाउनु भयो, एउटा इन्ट्रेस्ट अर्को 4200 कमाउनु भयो, यही त प्रफिट आइरहेछ। सो त्यो घरमा कतै पैसा राख्नुभन्दा, आइडियली राख्नुभन्दा, इन्फ्लेसनले पैसा मार्नुभन्दा त्यसलाई कतै न कतै इन्भेस्ट गरिदिने। होप अगर तपाईँले यो बुझ्नुभएपछि तपाईँलाई क्वेसन केही पनि गाह्रो लाग्दैन। अब यसमा मैले तपाईँलाई स्ट्रेट लाइन मेथडबाट गरेर देखाइदिएँ डेप्रिसिएसन। अब तपाईँको खालि चेन्ज भनेको के हो, खालि यसमा तपाईँको एउटा एन्युटी फ्याक्टर दिन्छ। डेप्रिसिएसन निकाल्दाखेरि एक्विजिसन कस्ट, यसमा डेप्रिसिएसन एनुअल डेप्रिसिएसन एमाउन्ट कसरी निकाल्छ यो लेखिहाल्नु होला। एनुअल डेप्रिसिएसन एकाउन्ट, डेप्रिसिएसन अमाउन्ट है, एनुअल डेप्रिसिएसन अमाउन्ट हाम्रो निकल्छ यसमा कसरी भन्दाखेरि इक्वल्स लेख्नु होला एक्विजिसन कस्ट माइनस सैल्वेज भ्याल्यू अथवा स्क्रैप भ्याल्यू इन्टु एन्युटी फ्याक्टर। अब तपाईँलाई स्ट्रेट लाइनबाट आउँदैन एन्युटी फ्याक्टर है। एक्विजिसन कस्ट भन्नाले त्यो कस्ट जबसम्म मसिन रेडी टु युज हुँदैन, जबसम्म जस्तै एउटा ट्र्याक्टर किन्नु भयो त्यसलाई घरमा ल्याउने जालसम्म खेतमा ल्याउने जालसम्म जति खर्च हुन्छ त्यो सबै खर्च एक्विजिसन कस्ट हो। इन्स्टलेसन होस्, इरेक्सन होस्, सबै जोड्ने, क्यारिएज होस्, अनि सैल्वेज भ्यालु र त्यसलाई अब अगर स्ट्रेट लाइन भइदिएको भए यसलाई हामी लाइफले डिभाइड गर्थ्यौँ, एन्युटी फ्याक्टरलाई हटाइदिन्थ्यौँ हैन। तर यस्तो हुँदैन, यसमा लाइफ आउँदैन, यसमा एन्युटी फ्याक्टरले मल्टिप्लाई गर्ने हो है। सो बस यति मात्र चेन्ज छ, मैले खालि अरू सबै एभ्रिथिङ सेम। अब बिचमा यो इन्भेस्टमेन्ट के बेच्दै हुन्छ सेकेन्ड भिडियोमा तपाईँले त्यो पाउनुहुन्छ कि इन्भेस्टमेन्ट बेच्यो भने चाहिँ के हुन्छ। यसपछि म तपाईँको एउटा ओल्ड इज गोल्डको क्वेसन कुनै पनि क्वेसन गरिदिन्छु, तपाईँहरू मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो त्यसपछि चाहिँ अनि गरौँला। ओके, थ्याङ्क यू।